आनन्द लुट्ने अनि छतमाथि मिल बट फ्यारिदिएर होइन होइन लोगो सिटी झर्ने बट फ्यारिदिएर बोलाउने अनि छतमाथि बस्ने सबै फेरि बोलेर भ्याउन छैन दुई स्क्वाड केटा धन्दै सुने मैले कस्तो एक्लै हो र सिटी झर्ने मान्छे यही त नि सिटी ओइ तिनीहरू कन्टेनरमा झरे एकजना यतै झरे है एउटा सोलो झरे है सिटी सोलो होइन त्यो एउटा स्क्वाडको ल हाम्रो ब्रुक के भयो लाइन गयो मेरो अस्तो भयो त्यही त गनै छैन त नि के गर्ने आऊ यता माथि राहुल ओइ ढोके खोल्दैन त मेरो राम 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 भन्दा भन्दै नेटै गयो क्या हो ओइ ब्रिंग अप वॉइस चैट यो बोल न बे राहुल आगे दुश्मन है इंग्लिश खाए तला सम्फुले आवाज आयो मेरो गेम एक लाग भइदिरे ए म त राम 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 भनेको नेटै राम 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 भयो कि जस्तो लाग्यो करे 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 कहाँ छ दुश्मन आगे दुश्मन है ओइ मेरो अगाडि छ त ए त्यहाँ त कतिवटा छ त्यहाँबाट त हामी यता आएको हजुर अफलाइन खानु भयो कुन उयो निलो निलो घरमा हो त्यहीँ गएको देखेँ ऊ त्यहाँ रहेछु तल तल स्मोक हान्दै थिएँ छ नि यार मन्दिर फेरि गनै छैन त्यहाँ निस्क्यो कि छैन परिरहेको क्या यिनीहरूको पिस्तोल छ अब के गर्नु बिसान ब्रो गन चाहियो भन है100 लाइक्स है and thank you for 75 lakhs lakhs it is likes meri money kaha mara itro response sir aayo bande theek hai bolo super chat aayega kya
दूरपिन लेऊ ना पता सुपर जडा आणि काय जडाले आणि नॉक हा गड मलाई उल्टो आणे बे आउनु दूरपिन एक गोलिन लाइन ए लायो आउनु आउनु दूर मलाई त लायो ना तिनीहरुले चाहिँ लायो दूरपिन यहाँ छ भने जाँदै म भटामा हुन त टीएक्स पनि जाँदै छ दूरपिन दो नै मनी नगर्छ टीएक्स र शिक्षक टीएक्स र शिक्षक छ मैले केही देखेन एउटा स्क्वाड छ छ एउटा ब्रोकन वालमा छ ब्ल्याक स्क्रिन भयो मेरो ब्ल्याक स्क्रिन हो सिधै नेट नै गई दिरा ब्रो रे फोरके दाइ जस्तो बन्दिम न म पछाडी बाट लुटेर आम पर्दैन लुटेर ओए उस पछाडी आ काका काका ओ एता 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 वाच आउट छोडी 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 तेरे मम्मी छोडी हेडखा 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 ओए कहाँ बडा आने हो अनि त स्क्वाडस माथि बडा आने हो तपाईले चाहिँ डीपी का हा डीपी उ गर्यो कहाँ गयो ब्रो ओड्न जाउ न मैले नि ने पर आने हा करेन्ट चुके रह तू यता ब्लू हाउस मा पनि छ अ अ दाइ त ब्लू हाउस ग्रीन हाउस व्हाइट हाउस सबै मा चिप गयो मनी हा गयो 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 रेड हाउस मा गयो यो घर पछाडी छ एनिमीज अहेड राइट बाट प्लान आलाई दाइ हेर्नु म हेर्दै छु उनीले बट मार रहे कहाँको बट मार्यो यहाँ मुनिकै बट मारे रहेछ भने लेफ्ट फ्ल्याङ्क गर्नु रे बिचनले हेलमेट पाएन तल छ त हेलमेट उना उना ब्रो यता पुरै फ्ल्याङ्क गर्नु तल छ यो घर पछाडीबाट आयो एउटा एनिमीज अहेड हामी त्यताबाट पुरै फ्ल्याङ्क गर्न लाम आउँ त आउँ त ब्रो आउनु आउनु अमित ब्रो हेलमेट टकली विद स्टकली यहाँ छत माथि एनिमीज अहेड यहाँ पछाडी वाच आउट बाहर किन गए तिमी यहीं बाहर छो कहीं मैं बिसन्न मार खानु त हामी फ्ल्याङ्क खान रहे राहुल ब्राउन न छिटो उयो घरमा के एनिमीज अहेड मेरो अगाडि रहेछ फेरि राहुल ब्राउन त मेरो अगाडि पग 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 ओइ पाने हिमा छै त्यो झरे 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 त्यो झरे पछाडी नाम फुलि मारियो यार फुलि मारियो यार ए जाउ जाउ फाइट लो तिमी नाइस राइट बाट आए दाइ एकजना स्योर हो त्यो घरबाट फालेर गयो त्यो निलो ट्याङ्की भएबाट होइन लगाने एउटाले एनिमी हो यो तर अफलाइन गएको थियो ओ यो त माथि आइसक्यो त अँ दाइ ओ त्यो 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 ओए कॉपीराइट त्यो काम चाहिँ नगरौँ त प्लीज कसकोमा हो मेरोमा त हैन म त ढोकाले ठुनेर बस्छु नि तपाईको स्ट्रिममा मेरोमा कॉपीराइट लाग्छ हो ओए बाटो क्रस गरे त्यसले यता आयो खै कहाँ मार्क द लोकेशन यताबाट आएपछि म यताबाट हालदिन्छु नि हान्छु के तपाईको त्यो रुम हेरा छैन के एकछिन तपाईहरु होल्ड गर्नु न हिल छैन त क्रस गर्यो होइन त्यो क्रस गर्यो भने कहाँ हो क्रस गर्यो मार्क फेरि भित्रै छिरो यो यसले त्यहाँबाट क्रस गर्ने थियो हामीले
ए भने मेरो तलै छ हैन यता आइसक्यो हो नि त तर आगे दुश्मन है क्या छ हैन अ ओ भित्र छिरे भयो देख्यो भित्र छिरे म लेखबाट जान्छु तपाईहरु गर्दै गर्नु यता यता पछाडीको के भयो सक्यो इनारु यी इनार मात्र बाँकी हो ला मेरो हेल्दै हैन सक्यो सोलो भयो लास्ट हो रस हान्दिने होलाई के गर्ने छ नि गियर दियो मलाई त्यो 3x र 4x राहुल ब्रो त्यही साइडमा ओ चाहिँ नि चाहिँ नि छिन दे लेस काम ल म यता माथि फ्ल्याङ्क हान्दिछु है केटा त उल्झै राख्नु पनि आउँछ आहार होइ के घर भित्र छ त्यो कता गयो अब त्यो बाटा पारीको घर भित्र छ बस यही घर भित्र मार्क द लोकेसन ट्याङ्की नि दिके अ छैन यहाँ त आउन त ब्रो उ उ पछाडी बाट फ्ल्याङ्क हानेर मर्यो त्यो ना कसम कहाँ बाट हान्छ यार अझै आन्दै हो त छिटो मार्नु पर्थ्यो नि मर्यो मर्यो मार्दे त्यसले त मैले त्यो भागिरहेको थियो कहाँबाट फ्ल्याङ्क हानेर भागे त्यो त बटले सहीद बनाइदिएको मलाई म त उसले मार्छ होला भनेर छोडिदिएको त आमामा अर्को जोन सुरु बेला भइसक्यो गाइस 3 मिनेट मात्र बाँकी छ भनेर यसो गाडी छैन यहाँ त खै गाडी ए हाम्रो गाडी उता जान त गाडी लिएर आउनु डर देखाइदिम न अहिले त्यति हो दाइ गाडी लिएर आउने हेलगिट छैन त्यता जाउ बिसन जाउ न लिएर आऊ बिसन निरे छ त त्यो हामी त लुट्न जान्दै र हेलगिट मसँग त थोप्पै छैन है म त ब्यान्ड जान्ने हो मसँग नि थोप्पै छैन थोप्पो हैन थोप्पो मसँग दुईटा फर्स्टेड छ दिम न एउटा दिम न एउटा त म हाल्न पर्छ अब के छ राहुल ब्रो लिएर आउँ त दे मत मर क्या बैंडेज दस उड़ा रहे दस उड़े टिप्ले बैंडेज है ना मजा आएगा मम्मी ये दस उड़े रहे दस उड़े टिप्ले चोर वा बैंडेज तो ये ता, त्यो, त्यो चोर ये पुगिस कह यहाँ आईपुगिस चोर लौ लौ बैंडेज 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 टिप्न त के छ यता के छैन फर्स्ट एड पनि फर्स्ट पनि एउटा फर्स्ट नि जाले छोडा वाच आउट वाच आउट मार्क द लोकेसन खै त किल फिट मारले आउँदैछ त नै स्लो मोसन होला नि त स्लो मोसन सिट चेन्ज गर्न पर्छ है म त फोन आउँछ त फोन आउँछ म गर्दु म दे सिट चेन्ज कसम हुन्छ म पनि के हैन फुल बुस्ट हाने छु फुल बुस्ट हाने छु ब्यान्ड चाहिँ गरे छ त कित्रो गरे छु त ब्यान्ड आइ म एउटा मात्र टिपे छु एउटा एउटा देशमै जान्छु अनि हान न ल के गरे तिमी तेल थिएन झन् तिमी पो पुग्छौ त नि मुला अब यहाँ ब्यान्डेज हान्नु पर्यो अब हामी पुग्छ पुग्दैन त्यो पो छ त नि अनि म दिन्न एउटा पेन किलर र चारवटा ब्यान्डेज छ सबै दिन्न रियलमै खाइरहेको अनि एनर्जी ड्रिङ्क देऊ भन्दा क्या रियलमा है यसो झारिदिन न केही छ भने लौ चारवटा ब्यान्डेज झार्दैछु त्यहाँ चारवटा ब्यान्डेज पछाडि ब्यान्डेज रे झारिसक्यो टिपिसक्यो बस छिटो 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 अर्को जोन सुरु हुन लागिसक्यो क्या मसँग केही छैन बिसनसँग दुइटा फर्स्ट एड भयो होला सायद हो कि छैन एउटा मात्रै छ ल
जोन कटौँ न केही छैन अब त युएमपी र मिनी बोकेर दौडिरहेछ यार अब यसले खायो यार दोस्ते भनेन होइन होइन मलाई चाहिन्छ मलाई चाहिन्छ ल हो र पुरा हिँडे जस्तो आउँछ अझै त मलाई अघि मैले त्यसै यो कहाँ हो यो रोजकको स्क्वाड हाउसमा फ्लेयर आयो नि हौ केटा हो कसले चाहियो एउटै थियो एउटै दिदी खाँची त्यहाँनिर ज्या भन्नुभएछ नि त यसो त्यो गर है के लुट उयो तलतिर कम्पाउन्डतिर यसो लुट दिउँ त केही छ कि छैन मसँग त ब्यान्डेज त छोड्यो होला नि साले कमिनेहरूले एउटा ब्यान्डेज त छोडिस होला नि आत्मा मार तर्साउँछ लामखुट्टेर मक्खी जस्तै मलाई मारिस भन्दै छैन काजीसँग बिचरा बाइजन र मिनी थियो अनि डिपी र मिनी चलाउने यो पनि यार यो त यार टेकको यो ड्राइभर खतरा चलिरहेको छ एक राउन्ड हान्दै नि जान्छ यार यो परे म त्यो लुटाउँछु छैन मसँग अब 30 वटा लाउनु एउटा एनिमी नखान्ने गोली दिन्छ अझै रोक्नु डिल छ एटेक छ कोहीसँग एटेक छैन भवे मलाई दिनु भनेर म 66 दिन्थे खै कहाँ छ के एमो झार्दे त्यति मात्रै अब मसँग 15 हाटेक थियो गनेर पछाडि ड्र भएको प्लेन आइरह ब्ल्याक देवको भयो होला प्लेन आइरह त्यो गाडी त त्यहीँ थियो यहाँ एनिमी छ है मैले भन्दैछु अगाडि यही छ अगाडि एनिमी छ त अनि ऊ हेर्न त मि लेफ्टको लेफ्टको स्क्वाड छ त्यहाँ होइन होइन यिनीहरूले ओ त्यहाँ यहाँ रुक्नु हालौँ गाडी चाहिँ सेफ राख्नु गाडी सेफ राखौँ है भन्नु कहाँबाट हाल्ने उयो ढुङ्गाबाट मार्क द लोकेसन पर्छ
एउटा छ माथि Watch out. लुटे पछि फेरि यता आउँला नि हामी पहिले जुम हुन्छ एला सकै हालम न गएर के गर्ने त्यही छ त्यही छ Watch out. एक जना मात्र छ सकि हेर्ने Watch out. पर्यो मार दियो मैले त रवि यार जोनमा छ र यार जोनमा त छ तर ओपनमा आउनु पर्छ नि आगे दुश्मन है पछाडि पनि फेरि फ्लेयर हाने यिनीहरूको ऊ गाडी लिएर गयो त्यो हल्का लुट्दिने हो तिनीहरूलाई के गर्ने त्यो छैन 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 गइसक्यो त्यो त्यसमा लुटाउन लुटाउँ यहाँ चिलमा कि जोन फेरि जोनले काट्ला नि लुटिहाल्यो छिटो यो त कता चिलिम खाथ्यो एउटा यार जिबी पाँच र ब्यान्डेज मात्र मलाई भयो लुट जाम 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 यहाँ टन्ने रहेछ के हामीलाई नघेरोस् है भाग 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 भागिहाल फेरि हिलसिल गर है मैले बुस्टरै पाएन एउटा ड्रिङ्क पाएछ ल ल जुम पिछिन एक लट ब्यान्डेज हान्छ फॉल ब्याक टु सेफ जोन झार्देला झार्देन झार्देन बस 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 ल बस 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 कोफ्लेन भयो फेरि कोफ्लेन भयो हैन हैन म नेट अफ गरा हो के ओइ कताबाट जाने हो म्या कसम माथि एउटा टासिएको थियो हो अहिले एउटा भाग्ने एक्लै हो त्यो ए के त त्यसले खा अघि जस्तै नआउँछ यार ऊ त्यहाँ हेर त पछाडिबाट एउटा आउँदैछ आगे दुश्मन है जुन बाहिर जोनले मर्यो अब त्यो पानीमा जोनले मर्छ त मारेर आउनु पानीमा पानीमा गएको छ त्यो पानीमा झरिसक्यो है त्यो कहाँ गएको यो जोनले त धोस्तै काट्छ त ब्रदर यार मर्यो
जोन अगाडि छ आउ त एउटा त बाँकी छ एक जना तिमी के भयो यार अड्किदै दौडिदिछौ यार एक भइरहेको छ लास्ट मेरो जाउ त रु गरेर आउँछु ड्रप युटम न ड्रप ड्रप ऊ त्यो घरमा छ ऊ त्यो घरमा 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 माथि रहेछ माथि बजिनु म छोडिदिनु एउटा गाड लिएर हिँड्यौ त सुन्नु न सुन्नु सिधै पुसान दिनु अब कहाँ छ र ऊ त्यो ढुङ्गामा के ऊ त्यहाँ देखेन हौ माथि देखेन हौ माथि गयो चुलबुल चुलबुल गर्दैछ उही यहाँ क्या एनिमीज अहेड अब त यहाँ तिनीहरूलाई जानु एकै पालि गयो लास्ट वान पेन एन्ड स्मोक रे धेरै बेर पछि ल गाइज नयाँ हुनुहुन्छ लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् एन्ड सब्सक्राइब हानिदिउँ है गाइज है